दर्शकवृन्द नमस्कार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6 वर्षे कार्यकाललाई विधिवत सम्पन्न गर्दै आफ्नो जिम्मेवारीलाई विभिन्न निकायमा हस्तान्तरण गर्ने काम अघि बढाइरहेको छ। गोर्खा भूकम्पपछिको नेपालको पुनर्निर्माणले विभिन्न चुनौतीहरू पार गर्दै आज सम्पन्नताको यो चरणमा प्रवेश गरेको हो। यो यात्रा भूकम्प प्रभावितदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका लागि अनि साझेदार निकायदेखि पुनर्निर्माणमा सहभागी हुने हरेक तह र तबकाका लागि सामान्य विषय थिएन। तर राष्ट्रिय अठोट, राष्ट्रिय सङ्कल्प र सबै निकायको निरन्तरको इमान्दार प्रयासले यो सम्भव भएको हो। आज अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको पुनर्निर्माणप्रति गर्व महसुस गरेका छन् र खुलेर मुक्त कण्ठले प्रशंसा गरेका छन्। आजको भागमा हामी गोर्खा भूकम्प पछिको पुनर्निर्माणको यात्रा, वर्तमानको उपलब्धि र हस्तान्तरण पछिको रोडम्यापका विषयमा केन्द्रित हुँदैछौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6 वर्षे कार्यकाल सम्पन्न गरी विभिन्न निकायहरूलाई जिम्मेवारी हस्तान्तरण गर्ने यो अवधिमा आइपुग्दा नेपालको पुनर्निर्माणको उपलब्धि सन्तोषजनक छ। हाम्रो पुनर्निर्माणको चाहिँ महत्त्वपूर्ण हिस्साले कामहरू सम्पूर्णताको अवस्थामा छन्। जस्तो हाम्रो निजी आवासको कामहरू हामी करिब 92% काम चाहिँ हाम्रो क्लोज गर्न लागिरहेका छौँ। अब टुङ्गिँदैछ। 85%भन्दा बढीले चाहिँ तेस्रो किस्ता रकम चाहिँ लिएको अवस्था छ। अरूको चाहिँ काम चाहिँ अब अनगोइङ भएर क्लोजिङतिर जाँदैछ। त्यस्तै गरेर विद्यालयतर्फ पनि हामीले चाहिँ करिब 87% बराबरको काम चाहिँ सम्पन्न गरेका छौँ। हाम्रो 9553 वटा चाहिँ जुन विद्यालयहरू हो त्यो मध्येमा स्वास्थ्य संस्थाको पनि हामी 65% बराबरको काम सम्पन्न भएको छ। अरू काम चाहिँ अनगोइङ छ। हामी त्यसलाई चाहिँ यो वर्षको सम्पूर्ण कामहरू चाहिँ हाम्रो बजेटमा परेर काम भइरहेको छ। पुरातात्विक सम्पदाले गति दिएको स्थिति छ। सरकारी भवनहरू चाहिँ हाम्रो 94% सम्पन्न भइरहेको छ। हाम्रो 415 वटाको सङ्ख्या मध्येमा 216 वटा चाहिँ सार्वजनिकका भवनहरू सम्पन्न भएर हस्तान्तरण भइसकेका छन्। त्यसले गर्दा अब हामी चाहिँ लगभग क्लोजको अवस्था हामी चाहिँ अब सिद्ध्याउने क्लोजिङ गर्नेतिर गइरहेका छौँ। पुनर्निर्माणको यो काम चाहिँ यति चाहिँ संसारको सबैभन्दा ठुलो पुनर्निर्माण हो। आजसम्मको पुनर्निर्माणमा यो 8 लाख घर बनाउने जुन खालको सङ्ख्या छ त्यो चाहिँ लार्जेस्ट इन द वर्ल्ड चाहिँ संसारको सबभन्दा डिफिकल्ट इन द वर्ल्ड। हाम्रो देशमा भएको पुनर्निर्माणको कुराहरू सिधै अरूसँग तुलना गऱ्यौँ भने जस्तो बेचवान अर्थक्वेक, कोबे अर्थक्वेक पछाडिको कोबे सिटी, भुज अर्थक्वेक पछिको सिटी लगायत थुप्रै ठाउँमा सिधा हिसाबले तपाईँको चाहिँ यहाँ निर्माण भएको कुराहरू हेर्नुभयो भनेदेखि डेफिनेटली हामी त्यो स्तरमा नहुन सक्छौँ। यो तर हामीसँग रिसोर्स एभाइलेबिलिटीको हिसाबले र हाम्रो जुन बाध्यताहरू थिए त्यो हिसाबले हेर्दाखेरि खास गरी हामीले ओनर ड्रिभन प्रिन्सिपल जुन फलो गऱ्यौँ त्यो कारणले गर्दाखेरि पुनर्निर्माण चाहिँ सक्सेसफुल भयो। दस लाखको सङ्ख्यामा प्राइभेट बिल्डिङहरू, ठुलो सङ्ख्यामा गभर्मेन्ट बिल्डिङहरू र अरू संरचनाहरू भत्किरहेको स्थितिमा हामीले यसलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्नुको पछाडि एउटा सबैभन्दा मुख्य कुरा यसलाई स्पेसल भेहिकल जुन एनआरए बन्यो यसले चाहिँ डेडिकेटेड टास्क दियो र यसको एप्रोच भनेको ओनर ड्रिभन प्रिन्सिपल, सम्बन्धित व्यक्तिलाई नै हामीले घर बनाउन दिने मोडालिटी तय गऱ्यौँ। यो दुईवटा कुराले नै अहिलेको जुन सक्सेस प्राप्त भयो। पुनर्निर्माणको यो करिब 6 वर्षको यात्रा सन्तोषजनक लागेको छ मलाई पनि। खास गरी पुनर्निर्माण प्राधिकरण र त्यस मातहतका निकायहरू को काम पनि सकारात्मक छ। यति भनिरहँदा मैले एउटा कलाकारको हिसाबले पनि एउटा व्यङ्ग्यकारको हिसाबले पनि बोल्नुपर्ने हुन्छ कि सरकारी ढिलासुस्ती, राजनीतिक दबाव, हस्तक्षेप यी विविध चिजले पुनर्निर्माणमा धेर थोर प्रभाव पारेका चाहिँ हुन्, तर समग्रमा चाहिँ यो सकारात्मक छ। पुनर्निर्माण र पुनर्निर्मित घरहरू पक्कै पनि ती मजबुत छन् र हिजोका दिनमा भूकम्पको कारणले जुन जुन संरचनाहरू ध्वस्त भए त्यति कम्तीमा त्यतिको लेभलको भूकम्प फेरि आयो यदि भने ती घरहरू भत्किनु हुँदैन। ती संरचनाहरू जस्ताको तस्तै रहनुपर्छ। त्यसो भयो भने यो पुनर्निर्माणको अर्थ रहन्छ।
बनिसके पछाडि टेस्ट गर्ने यो छ छैन भन्ने बिल्डिङ अब त्यो कुराहरू कमै हुन्छन्। अब जुन हामीले डिजाइन गरेका छौँ, डिजाइन गरेको कुरा त्यत्तिकै हचुवामा राखिएको होइन। यसमा अब अहिलेसम्म इस्टाब्लिस भएका जुन मेथड छन्, जुन संसारभर यिनै सफ्टवेयरहरू यिनै मेथडहरू प्रयोग गरिन्छ, त्यो मेथडबाट हामीले स्ट्रक्चरली क्यालकुलेसन गरेर त्यसका आधारमा चाहिँ विभिन्न खालका मोडलहरू बाहिर निकालेको हो। एज ए स्ट्रक्चरल इन्जिनियर हामीले एउटा चाहिँ अब थम्ब रुलको आधारमा चाहिँ मापदण्डहरू बनाइदिएका हुन्छौँ। त्यो अलिकति सेफ्टीको लेभलभन्दा माथि राखिएको हुन्छ र त्यो अनुसारको घर नबनाइकन व्यक्तिका घरहरू इन्जिनियरहरूले सिफारिस नै गर्न नमिल्ने किसिमको प्रावधान हामीले बनाएको हुनाले कन्फिडेन्टका साथ प्राइभेट बिल्डिङहरू हामीले भन्न सक्छौँ 95% बढी सेफ छन्। र सरकारी बिल्डिङहरूमा अरू बिल्डिङहरूमा त बिल्डिङ कोड बमोजिमको डिजाइन नभइकन त्यो स्वीकृति नै हुँदैन, त्यसमा स्वतः हुने भइ नै हाल्यो। भूकम्प पछाडि पनि हामीले अध्ययन गर्ने क्रममा भूकम्प प्रतिरोधी संरचनाहरू खास गरी अब इँटाको बिल्डिङमा चाहिँ काठको प्रयोग धेरै भएको देखिन्छ। अब यसले गर्दाखेरि अहिले हामीले त्यसैलाई लेसन लर्नको रूपबाट लिएर खास गरी पुरातात्विक महत्त्वको संरचनाहरू एउटा चाहिँ डिपार्टमेन्ट अफ आर्कियोलोजी र यसको अन्तर्राष्ट्रिय मान्यताहरू पनि छन्, के राख्न हुने के राख्न नहुने, त्यो कुराहरूलाई यथावत राखेर र यसलाई चाहिँ अझ बलियो बनाउने, संरचना उस्तै दुरुस्तै र यसलाई अझ बलियो बनाउने मापदण्डका आधारमा हामीले पुरातात्विक संरचनाहरू बनेका छन्। अब यसलाई र आवश्यकता अनुसार जुन सेकिङको लेभल हामीले भनेका छौँ, त्यो आवश्यकता अनुसार चाहिँ कुनले त्यो रिक्वायरमेन्ट मिट गर्छ त्यो अनुसार चाहिँ मेटेरियलहरू प्रयोग गरिएको छ। अहिले 7,500 स्कुल बनेका छन्, यो चान्चुने कुरो होइन। सबै स्कुलहरूमा तपाईँको कोठाभित्र जहाँसुकै बस्नुहोस्, सेकिङको कारणले कुनै माइनर क्र्याकहरू आउन सक्छन्, त्यसकारण तर सबै विद्यार्थीहरू सेफ हुन्छन्, टिचरहरू सेफ हुन्छन्। हुक्कका साथ गार्जियनले चाहिँ आफ्ना बच्चा-बच्ची स्कुल पठाउन सक्ने वातावरण बनेको छ। 92% पुनर्निर्माण भइसक्नु भनेको चाहिँ देशको सिस्टम, कर्मचारी तन्त्र र दात्री संस्थाहरू यी सबैको संयोजन चाहिँ राम्रो रहेको कारणले पुनर्निर्माण सम्भव भएको हो भन्ने मलाई लाग्छ। पुनर्निर्माण प्राधिकरणको नीतिमै भएको व्यवस्था अनुसार 1 वर्षे कार्यकाल थप गरी 6 वर्षसम्म पुनर्निर्माणको काममा समर्पित बनी प्राधिकरणले उपलब्धिसहित हस्तान्तरणको प्रक्रिया सम्पन्न गर्न लागेको हो। 32 जिल्लामा चाहिँ कार्यालय रहन्छ र हाम्रो त्यहाँ कर्मचारीहरू खटिनुहुन्छ र निर्माण गर्ने हाम्रो चाहिँ जुन निजी आवास निर्माण भइरहेको छ, त्यो निजी आवास निर्माण भएका साथीहरूले एकदमै यो हाम्रो चाहिँ एलएमबिएसको सिस्टमको चाहिँ अहिले हामीले मिलाउँदैछौँ, त्यो हुने बित्तिकै चाहिँ भुक्तानी पनि पाउनुहुन्छ, अन्यथा हुँदैन। एक किसिमले हामीले एकदमै प्राथमिकता दिएर शहरी विकास तथा भवन निर्माण विभागले यसलाई चाहिँ टेकअप गरेको छ, लिएको छ, जिम्मा लिएको छ र यसैमा हामी दत्तचित्त छौँ र हाम्रो प्राथमिकता चाहिँ सकेसम्म निजी आवासलाई मङ्सिर अनि पुसभित्रै सम्पन्न गर्ने नै हाम्रो लक्ष्य हो। गाइडिङ प्रिन्सिपल छ त्यो त्यही नै हुन्छ, केही पनि फरक पर्दैन। जुन पुनर्निर्माण प्राधिकरणले नियमित रूपमा सञ्चालन गरेका विधि प्रक्रिया सबै चिजहरू प्राविधिक पनि तिनै हुन्छन्, नयाँ प्राविधिक पनि आउने होइन। यहाँ त जो साथीहरू शहरी विकास विभागबाट त्यहाँ जानुभएको थियो, डेपुट हुनुभएको थियो, उहाँहरू नै त्यसमा यो संस्थामा हुनुहुन्छ अहिले पनि। र पुनर्निर्माण प्राधिकरणबाट हामीलाई हस्तान्तरण भएर आएपछि पनि काम गर्ने साथीहरू उहाँहरू नै हुनुहुन्छ भने पक्कै पनि कामको रफ्तारमा काम गराउने जुन चाहिँ एउटा प्रवृत्ति र एउटा चाहिँ क्षमता छ त्यसमा पक्कै पनि ह्रास हुने छैन। अझ भन्छौँ, अझ हाम्रो शहरी विकास विभाग पनि त यो भवन निर्माणको क्षेत्रमा पायोनियर हो नि त। अहिले भूकम्पले नै यो सबैभन्दा पहिला त मान्छे बाँच्नु पर्दो रहेछ, सुरक्षित ठाउँ खोज्नु पर्दो रहेछ भन्ने कुरा सिकाइ नै सक्यो र यसले गर्दाखेरि यो शिक्षा धेरै ठुलो शिक्षा भएको छ। सामान्य हिसाबले पनि तपाईँले हेर्नुभयो भने हामीले काम 32 जिल्लामा गरिराखे पनि अरू जिल्लाका मान्छेहरू, अरू जिल्लाका सरकारी निकायहरू सबै ठाउँबाट यो राम्रोसँग हेरिराखिएको विषय छ। र भूकम्प यहाँ नजिकै हामीले त सुन्थ्यौँ 90 सालको भूकम्प यस्तो थियो भनेर हामीले खास गरी हामीले आफ्ना पितापुर्खाबाट सुन्ने गर्थ्यौँ र अरू देशको कुराहरू विभिन्न न्युज च्यानलहरूबाट हिस्ट्री पढेर थाहा पाउँथ्यौँ भने अब 32 जिल्ला बाहिरको मान्छेहरूले पनि यहाँ
नजिकबाट अनुभव गरेको छ र पुनर्निर्माण पनि नजिकबाट अनुभव गरेको छ। त्यस कारणले अहिले सरकारले अथवा पुनर्निर्माण प्राधिकरण पनि 32 जिल्लाभित्र मात्रै फोकस गरेको कारणले यहाँ मात्रै सीमित भएको हो। यसको लेसनको रूपबाट सायद योभन्दा पछाडि सरकारले नै एउटा पोलिसी निर्माण पनि गर्छ, सबै ठाउँमा जान्छ र यसले धेरै ठुलो सहयोगी हुन्छ जस्तो मलाई लाग्छ। जुन सिकाइ जुन अनुभव चाहिँ पुनर्निर्माणले गरेको छ प्राधिकरणले, त्यो अनुभव सिकाइ हामीले चाहिँ लिन्छौँ, उहाँहरूसँग सहकारी नै गर्ने हो, उहाँहरूसँग त्यसको फिडब्याक पनि हामी प्राप्त गर्छौँ। सहरी क्षेत्रका निजी आवासको निर्माण, त्यस्तै गरी जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्ने र निर्माण गर्ने कुरो र कतिपय अरू पूर्वाधारका कुराहरूमा धेरै समय लाग्यो। हामीले पुनर्निर्माण प्राधिकरणमा 5 वर्ष 6 वर्ष बिताउँदाखेरि पनि वास्तवमा एकदमै राम्रो रिजल्ट चाहिँ त्यसमा ल्याउनलाई अलिकति प्रतीक्षा नै गर्नुपर्ने अवस्था भयो भनेदेखि त्यसलाई हामीले लिएर अहिलेको एकदम छिट्टै 1-2 महिनाभित्रै त्यसलाई कम्प्लिट गर्न सक्छौँ भन्ने भन्दा पनि यसलाई चाहिँ हामीले सकेसम्म यसलाई सहजीकरण गरेर छिटो काम गर्ने प्रयास गर्ने र अन्ततगत्व भनेको चाहिँ यहाँलाई मैले के भनौँ भनेदेखि यो निजी आवासको काम राज्यको काम हो, केन्द्रीय सरकारको काम हो र बिस्तारै यसलाई चाहिँ स्थानीय सरकारमा हस्तान्तरण गर्न जरुरी हुन्छ, जसलाई आवासको जरुरी छ। आवास भएपछि नै हामीले चाडपर्व सबै मनाउन बस्न बालबच्चा राख्न पाउँछौँ नि। त्यस कारणले हामीले हाम्रा चाहिँ रिचुअल्सहरू, हाम्रो धार्मिक चाहिँ परम्परा विधि के छ, हाम्रो प्राकृतिक पूजनदेखि लिएर सबै रीतिथिति मनाउनै पर्छ। तर त्यो मनाउने क्रम सँगसँगै आवासको निर्माण क्रमलाई पनि निरन्तरता दिएर हाम्रो निर्धारित समयभित्र सम्पन्न गर्नको लागि मैले सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। छिटो छिटो घर बनाउनुहोस् भनिरहँदाखेरि पैसा ल्याऊ भन्ने पनि होलान् होइन। यो पार्ट अफ जोक। दसैँ आउँदैछ, पहिला त दसैँको शुभकामना दिन चाहन्छु, तिहारको शुभकामना दिन चाहन्छु। कोरोनाको महामारी बिचमा सुरक्षित रहेर दसैँ मनाउनु होला। नयाँ घर बनाउनेहरूले नयाँ घरमा गर्नुहोला। घर बनाउने सोच बनाउनु भएकाहरूले चाहिँ कम्तीमा पनि त्यो विषय विज्ञहरूसँग सल्लाह लिएर भूगोलको परीक्षण, भवन संहिताका कुरा पनि सँगसँगै रहे। र अर्को चिज चाहिँ घर बनाइहाल्ने पहिला, अनि त्यस पछाडि ढल खन्ने, अनि फेरि पुरेर बिजुलीको पोल गाड्ने, फेरि बिजुलीको पोल गाडिसकेर चाहिँ नि उता अर्को इन्टरनेटको लागि तार जोडिदिने, अनि त्यहाँदेखि बिजुली बत्तीको लागि फेरि अर्को पोल खन्नुपर्ने। मतलब यो अव्यवस्थित घर निर्माणले आर्थिक रूपमा पनि मान्छेलाई टाट पल्टाउँछ र सुरक्षित आवास पनि हुँदैन। हाम्रो ऐनले नै स्थानीय सरकारको एकल अधिकारको रूपमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई त्यसले ठम्याएको छ। हामीले अगाडिका दिनमा हामीले काम गर्नुपर्दाखेरि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको काम गर्दाखेरि हामीहरूको सबभन्दा अगाडि नै हामीहरूले स्थानीय सरकारलाई राख्ने हिसाबबाट हामीले यसलाई यो कार्यविधिहरूलाई त्यसरी अगाडि लिएर गइरहेका छौँ। अब जस्तो कि अब यो जुन हामीहरूको यो वर्ष बाढी पहिरोले जुन क्षति भए त्यो घर परिवारहरूको लाभग्राहीहरू पहिचान गर्ने काम मुख्य अभिभारा भनेकै हामीहरूको स्थानीय विपद व्यवस्थापन समितिले गर्नुपर्ने हुन्छ। त्यहाँको निर्वाचित प्रतिनिधिहरूले त्यहाँको समितिले गर्ने हुन्छ। त्यो सँगसँगै यसको अनुदान भोलि जुन त्यो घर परिवारले पाउने त्यसको अनुदानको सम्झौता गर्ने काम चाहिँ त्यहाँको वडा अध्यक्षज्यूलाई हामीले त्यसरी हामीले कार्यविधिले आइडेन्टिफाई गरेका छौँ। यसको लागि जिल्लामा ब्याङ्क खाताहरू भुक्तानी गर्ने त्यो प्रणालीहरू स्थापना गर्ने र यसलाई जिल्लाको विपद व्यवस्थापन समितिले यसलाई यकिन गर्ने त्यस्तो खाल कायम गर्ने कामहरू गरेका छौँ। त्यो सँगसँगै हामीहरूले हाम्रो जुन 3टै तहका सरकारहरू हुन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीच यसको लागतको पनि सहभागिता यो संयुक्त रूपमा गर्ने कार्यक्रम भएको हुनाले यसलाई उपमहानगरपालिका महानगरपालिकाहरूले 20% लागतमै यसमा जोइन्टली हालौँ, नगरपालिकाहरूले 15%, गाउँपालिकाहरूले 10%सम्म बाँकी सङ्घले बेहोर्ने गरी त्यस्तो खालको विधिगत परिकल्पना गरिरहेको छ। तर यो सहभागिता जुन फाइनेन्सियल कन्ट्रिब्युसन्सहरू नजुटे पनि हामीहरू यो सङ्घले यसको बाधा अडचन नहोस्, यसले चाहिँ यो काम अगाडि गर्न सङ्घले अगाडि लिएर जान सक्ने अवस्था पनि हामीले त्यसरी पनि परिकल्पना गरेका छौँ। यो हिसाबबाट स्थानीय सरकारको नेतृत्वमा र अरू जिल्ला, प्रदेश र हामी जस्तो संस्थाहरूले चाहिँ स्थानीय सरकारको कसरी क्षमता अभिवृद्धि गर्ने भन्ने त्यो हिसाबबाट हामीले यो कार्यविधिहरू हामीले अगाडि लिएर गएको छौँ। अब यही चिजलाई अगाडि लिएर जानलाई हामीहरूले स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गर्नलाई त्यहाँका निर्वाचित प्रतिनिधिहरू, त्यहाँका काम गर्ने कर्मचारीहरूलाई हामीले यसको लागि चाहिने तालिमहरू
उहाँहरूको क्षमता अभिवृद्धि गर्नलाई हामीले त्यो तालिमको पुस्तिकाहरू बनाएको छौँ। एनआरए र हामीहरूको संयुक्त सहभागितामा यसलाई रोल आउट गर्ने, अहिले मुख्य अति जोखिममा रहेका स्थानीय सरकारहरूमा हामीले त्यो तुरुन्तै हामीले रोल आउट गर्ने र त्यो सँगसँगै हामी चरणबद्ध तरिकाबाट 753वटा सरकारमा हामीहरू यो तालिम गर्ने हिसाबबाट पनि हामी जान्छौँ। त्यस कारणले स्थानीय सरकारको भूमिका एकदमै अग्रणी हामीले त्यो रूपबाट हामीले गरिरहेका छौँ। यो तयार हुनको लागि चाहिँ जिम्मेवारी लिएर र जति बेला जहाँ चाहिँ पुनर्निर्माण गर्नुपर्ने आवश्यकता पर्छ त्यति बेला चाहिँ त्यो निकायले चाहिँ आफ्नो जिम्मेवारी गरेर र त्यो गर्ने दौरानमा कमजोरी हुन्छ पक्का पनि, कहीँ कतै कुनै चिजहरूमा चाहिँ तलमाथि दायाँ बायाँ गर्ने, यो गर्नुपर्ने भन्दा अलिकता बाहिर गएर गर्ने कुराहरूको पनि सुरुवात हुनसक्छ। तर जिम्मेवारी लिएर काम गर्दै गएपछि सिक्दै सुधार्दै इम्प्रुभ गर्दै सच्याउँदै जाने हो। जिम्मेवारी नलिँदासम्म यो हुँदैन। फेरि सबै संस्थाहरूले जिम्मेवारी लिन थाल्नु पऱ्यो, जिम्मेवारी दिन थाल्नु पऱ्यो कि हामीले स्थानीय तहमा आवश्यक के देखियो अब भन्दाखेरि घर चाहिँ सुरक्षित घर बन्ने कुराको निम्ति एनबिसी 105लाई अब क्रमशः सबै पालिकाहरूमा लागू गर्नुपर्ने अवस्था देखियो। त्यसो भयो भने सुरक्षित घर चाहिँ बन्ने कुराको सुनिश्चित हुँदो रहेछ। भनेपछि त्यो लागू गर्ने कुराको निम्ति अब एनडीआरआरएमले र शहरी विकास मन्त्रालय, शहरी विकास विभागले त्योसँग सम्बन्धित कार्यक्रमहरू लन्च गर्न थाल्न पर्यो। त्यसको लागि अहिले पुनर्निर्माण प्राधिकरणले यो दुईटै निकायहरूसँग चाहिँ सहकार्य गरिकन अब हामी त्यसलाई लागू गर्ने कुराको निम्ति हामी प्रमोट गर्न चाहन्छौँ। त्यस्तै गरी अब प्रत्येक पालिकामा चाहिँ मल्टी ह्याजार्ड चाहिँ म्यापिङ चाहियो, ल्यान्ड युज प्लानिङ चाहियो, जोन चाहियो, अनि चाहिँ प्लानिङ र बिल्डिङ बाइलजहरू चाहियो र नक्सा पासको प्रणाली स्थापित गर्न पर्यो। त्यसो भयो भने मात्रै जोखिम रहित हामी घर बनाउन सक्छौँ, भूकम्प प्रतिरोधी घर बनाउन सक्छौँ। खास गरी बिल्डिङ कोड रिभिजन गर्नुको मुख्य कारण चाहिँ यहाँ जुन ग्राउन्ड सेकिङको लेभल छ त्योभन्दा बढी आउन सक्छ भन्ने किसिमको एसेसमेन्ट भयो। जस्तो यसमा हाम्रोमा मात्रै नभइकन खास गरी 1997 पछाडि यो ग्राउन्ड मोसनहरूसम्म धेरै अध्ययनहरू भएको छ र त्यसले रिभिजन दिएको छ। र पुरानो खास गरी बिल्डिङ कोडमा चाहिँ 1984बाट जुन कावासीमा एटल भन्ने एटिनेसन ल र त्यसै वरिपरि बनेका ग्राउन्ड मोसन रिलेसनसिपहरूको आधारमा त्यतिखेरको बिल्डिङ कोड बनाइएको थियो। र त्योभन्दा पछाडि अघि नै मैले भने 97 र त्योभन्दा पछाडि चाहिँ खास गरी अर्थक्वेक डेटाबेस, ग्लोबल डेटाबेस धेरै ठुलो भयो र त्यसलाई चाहिँ म्यासिभली रिभिजन गरियो। त्यो रिभिजन गरेको कारणले र हाम्रो जुन चाहिँ ट्रान्स हिमालयन बेल्ट भन्छ यो बेल्टमा आउने चाहिँ अर्थक्वेकको चाहिँ सेकिङको लेभल चाहिँ हामीले त्यतिखेर क्यालकुलेसन गरेको भन्दा माथि आउँछ भन्ने कुरा यसमा काम गर्नेहरू, अध्येताहरू, रिसर्चरहरू र सबैलाई यो लाग्यो र यसलाई चाहिँ समय सापेक्ष र हाम्रो रियालिटी कति छ, कुन खालको सेकिङ आउन सक्छ भन्ने आधारमा चाहिँ हामीले रिभिजन गरेका हौँ। हामीलाई दुःख जुनसुकै बेला आउन सक्छ, विपत्ति जुनसुकै बेला पर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी बस्ने घर होइन, हामीले बाँच्ने जीवनशैली, हामीले बस्ने वासस्थान, भूगोल, भूबनोट सुरक्षित, संरक्षित र जाँच गरिएको माटो यहाँ घर बनाउनु हुन्छ हुँदैन, मैले कहाँबाट ढल निकाल्दा के हुन्छ, यो सबै चिज चाहिँ हामीले गर्नु जरुरी छ जस्तो लाग्छ। त्यो बिर्सिन्छौँ। केवल घर सुन्दर बनायो, घर बलियो बनाएर मात्रै हुँदैन, यसको संरक्षण र सम्भावित विपत्तिबाट जोगिने अरू उपाय पनि सँगसँगै लानुपर्छ। पुनर्निर्माणको कुराबाट अनुभव गरेको कुरा भनेको त फेरि पुनर्निर्माण गर्ने अनुभव हो र? त्यो मात्र होइन, पुनर्निर्माण गर्नु नपर्ने स्थिति सृजना गर्ने कसरी भन्ने अनुभव हो नि। त्यसैले चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित कामलाई कसरी व्यवस्थित गरेर जाने, प्रिपेयर्डनेस कसरी गर्ने, पूर्व तयारी कसरी गर्ने, यो सम्बन्धी कामबाट अब चाहिँ विपद व्यवस्थापन प्राधिकरणले काम चाहिँ सुरु गर्न सक्ने भयो, यो अनुभव समेतका आधारमा। पुनर्निर्माणका कामहरूको विशिष्ट अनुभव छ। यो विश्वव्यापी हिसाबबाटै हेर्ने भने पनि यो विशिष्ट अनुभव हो। यो अनुभवलाई हामीले आउने जेनेरेसनहरूलाई उहाँहरूले इन्ट्याक्ट राखिरहनलाई हामीले यो चिज अहिले नै एउटा सिस्टम प्रणाली विकास गरेर यसलाई नहराउने हिसाबबाट हामीले यसलाई राख्न जरुरी छ। हाम्रो ऐन र रणनीतिमै हेर्ने भने यसका हाम्रा 4वटा मुख्य प्राथमिकताहरू छन्। हाम्रो यो डिजास्टर रिस्कका गभर्नेन्सको कुरामा, यसको जोखिमको आकलनको बारेमा, जोखिम न्यूनीकरण बारेमा, र त्यो सँगसँगै चौथो प्राथमिकता भनेको यसको डिजास्टर रेस्पोन्स, रिकन्स्ट्रक्सन र रिकभरी हो। भनेपछि हाम्रो ऐनले नै हामीलाई देखाएको बाटो भनेको यो प्राधिकरणले चाहिँ यो 4वटा
विधामा हामीले काम गर्न जरुरी छ। राज्य रेजिलिएन्ट हुनको लागि हाम्रो हरेक घर परिवारबाट सुरु हुन्छ। हाम्रो हरेक घर परिवार रेजिलिएन्ट हुनुपर्छ। हाम्रो समुदाय, टोल हुँदै हाम्रो वडा, हाम्रो स्थानीय सरकार, हाम्रो जिल्लाहरू, हाम्रो प्रदेशहरू सँगसँगै हामीहरूको त्यो सबै रेजिलिएन्ट भयो भने मात्र हामीहरू एउटा रेजिलिएन्ट उत्थानशील राष्ट्रको रूपमा हामीहरू दरिन सक्छौँ। हाम्रो समृद्धिको बाटो भनेको यही नै हो। दर्शकवृन्द, हो गोर्खा भूकम्पपछिको पुनर्निर्माणका क्रममा हामीले असङ्ख्य ज्ञान, अनुभव र सिकाइ प्राप्त गरेका छौँ। अब यो सिकाइ नागरिक स्तरदेखि नै संस्थाकृत हुन जरुरी छ। अर्थात् अब हामीले निर्माण गर्ने संरचनाहरू सरकारी मापदण्डमा भूकम्प प्रतिरोधी निर्माण गर्न सक्यौँ भने मात्र यो अनुभवको सार व्यावहारिक रूपमा झल्किन्छ। अन्यथा हामी सधैँ जोखिमको छानोमुनि बाँचिरहेका हुनेछौँ। त्योसँगै राज्यले पनि बनाएका नीति, नियम र कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न आफूलाई पूर्ण रूपमा केन्द्रित गर्न जरुरी छ। हामीले के कुरा भुल्नु हुँदैन भने जोगाउनु पनि कमाउनु नै हो। तसर्थ भएका संरचनाहरू जोगाउन सकियो भने मात्र पनि विकासको अर्को अध्याय सुरु हुन्छ। हवस् त, आजलाई बलियो घर सुरक्षित नेपाल यति नै। नेपालमा चाडपर्वको सुरुवात भइसकेको छ। हाम्रा राष्ट्रिय पर्वहरू घर आँगनमै छन्। तपाईहरू पनि पूर्ण रूपले सुरक्षित बन्दै यो चाडपर्व मनाउनुहोला भन्दै जाँदा जाँदै कोरोना सन्देश राख्दै बिदा हुन्छौँ। नमस्कार। मास्क लगाउँदा बारम्बार हुन सक्ने यी 5 गल्तीहरू ध्यानमा राखौं। चिउँडो मात्रै छोप्ने गरी मास्क नलगाऊ। आफ्नो मास्क अरूलाई प्रयोग गर्न नदियौ। आफू वा अरू कसैले लगाइरहेको मास्क छुने नगरौं। अरू व्यक्तिसँग वार्तालाप गर्दा मास्क नखोलौ। भीडभाडमा मास्क खोल्दै नखोलौ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र।